जलस्रोतका दृष्टिले ब्राजिलपछि विश्वको दोस्रो धनी राष्ट्र नेपालमा साना ठुला गरेर 6000 भन्दा धेरै नदीनालाहरू रहेका छन्। यहाँ हजारौंको संख्यामा ताल तथा पोखरीहरू रहेका छन् भने सयौंको संख्यामा झरनाहरू रहेका छन्। हाम्रा नदीनालाहरूले खानेपानीको आपूर्ति, सिँचाइको सुविधा, जलविद्युतको उत्पादन मात्रै नगरेर कतिपय नदीहरूले स्थानीय तथा अन्तर्राष्ट्रिय सिमानाको समेत काम गरेका छन्। आजको भिडियोमा हामी नेपालका 5 प्रमुख नदीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 5 मेची नदी। मेची नदी जुन नेपाल र भारतको सिमानाको रूपमा रहेको छ। यस नदीलाई नेपालको पूर्वी सिमाना मानिन्छ। यो नदीको मुहान लालीखर्क भन्ने ठाउँमा रहेको छ। लालीखर्कबाट उत्पत्ति भएको मेची नदी नेपाल र भारतको सिमाना भएर अगाडि बढ्दछ। नम्बर 4 महाकाली नदी। महाकाली नदी नेपालको पश्चिम भागबाट उत्पन्न भई नेपाल भारतको सीमा क्षेत्रबाट बग्ने एक नदी हो। यस नदीको उद्गम स्थल बृहत हिमालयको 3600 मिटरको उचाइमा स्थित लुम्पियाधुरा भन्ने स्थानमा रहेको छ। लुम्पियाधुरा जुन नेपालको दार्चुला जिल्लाको एक भाग हो। महाकाली नदी लुम्पियाधुरा लिपुलेख दराका नजिक नेपाल, भारत र तिब्बतको सिमानामा स्थित रहेको छ। यस नदीले उपल्लो क्षेत्रमा नेपाल र भारतको सिमानाको काम गर्दछ। भारतको उत्तराखण्ड र उत्तर प्रदेशको मैदानी क्षेत्रमा पुग्दा यस नदीलाई शारदा नदीका नामले चिन्ने गरिन्छ। नम्बर 3 कर्णाली नदी। कर्णाली नदी नेपालको सबभन्दा लामो नदी हो। यस नदीको लम्बाइ चाहिँ 1080 किलोमिटर रहेको छ। कर्णाली नदीमा धौलागिरी हिमालदेखि अपी हिमालसम्मको पानी आउने गर्दछ। कर्णाली नदीका 7वटा सहायक नदीहरू रहेका छन्। यस नदीका 7वटा सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला र बुढीगङ्गा रहेका छन्। नम्बर 2 गण्डकी नदी। गण्डकी नदी जसलाई सप्तगण्डकी नदी पनि भन्ने गरिन्छ। गण्डकी नदी नेपालको सबभन्दा गहिरो नदी पनि हो। यो नदीको नेपालभित्रको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको पानी यसै नदीमा आउने गर्दछ। यस नदीलाई नेपालको तराईमा पुगेपछि नारायणी पनि भन्ने गरिन्छ। यस नदीका 7वटा सहायक नदीहरू रहेका छन्। यसका सहायक नदीहरूमा कालीगण्डकी, बुढी गण्डकी, सेती, मादी, दरौदी, त्रिशुली र मर्स्याङ्दी नदी रहेका छन्। नम्बर 1 कोशी नदी। कोशी नदी जसलाई सप्तकोशी नदी पनि भनिन्छ किनभने यसका 7वटा सहायक नदीहरू रहेका छन्। नेपालको सबभन्दा ठुलो नदी कोशी नदी हो। यस नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। कोशी नदीमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको पानी आउने गर्दछ। प्रत्येक वर्ष भारतको बिहारमा यस नदीले ठुलो क्षति गर्ने हुनाले यस नदीलाई बिहारको दुःख पनि भन्ने गरिन्छ। यस नदीका 7वटा सहायक नदीहरू छन्। ती 7वटा सहायक नदीहरूमा अरुण, तमोर, दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती र लिखु रहेका छन्। नम्बर 1 अरुण नदी। अरुण नदी कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ चीनको सुशासित क्षेत्र तिब्बतमा हुन्छ। यो नदी नेपालको सङ्खुवासभा जिल्लाबाट नेपाल प्रवेश गर्दछ। नम्बर 2 तमोर नदी। तमोर नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ कञ्चनजङ्घा हिमालको आसपासको क्षेत्रबाट भएको मानिन्छ। यो नेपालको ताप्लेजुङ जिल्ला भएर अगाडि बढ्दछ। नम्बर 3 सुनकोशी नदी। सुनकोशी नदी कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ तिब्बतबाट हुन्छ र यो नदी नेपालमा आउने गर्दछ। नम्बर 4 दुधकोशी नदी। दुधकोशी नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ सोलुखुम्बु जिल्लाको दुधकुण्डबाट भएको विश्वास गरिन्छ। नम्बर 5 तामाकोशी नदी। तामाकोशी नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको मुहान चाहिँ तिब्बतमा रहेको छ। तिब्बतबाट नेपालतिर बग्दै आएर यो नदी सप्तकोशी नदीमा मिसिने गर्दछ। नम्बर 6 इन्द्रावती नदी। इन्द्रावती नदी सप्तकोशी नदीका 7वटा सहायक नदीमध्येको एक नदी हो। यो नदीको उत्पत्ति चाहिँ जुगल हिमालको काखैमा रहेको 5 पोखरीदेखि हुन्छ। नम्बर 7 लिखु नदी। लिखु नदी सप्तकोशी नदीका सहायक नदीहरूमध्येको एक नदी हो। यो नदीको उत्पत्ति चाहिँ हिमालयबाट हुन्छ र यो नदी सप्तकोशी नदीमा आएर मिसिने गर्दछ। साथीहो, यी थिए नेपालका अति प्रमुख र महत्त्वपूर्ण नदीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।